अहिले चाहिँ देयर आर सेभरल ब्याङ्क्सहरू होइन, मोर देन 27 कमर्सियल ब्याङ्क्सहरू छ, तिनीहरूको चाहिँ आफ्नो आफ्नो वेबसाइट्सहरू छ जसबाट चाहिँ पिपल क्यान गो अनि दे क्यान लगइन हुन्छ नि, अनि त्यसपछि आइडी क्रिएट गरेर अथवा नगरे पनि वी क्यान ओपन ब्याङ्क अकाउन्ट्सहरू अनि वी क्यान अप्लाई फर लोन्सहरू पनि. सो वाइ रुम्स एन्ड मनी? Hello everyone, welcome to FinTech in Nepal podcast series. FinTech in Nepal is a short series of podcasts on digital financial technologies in Nepal that features guests of influential personalities who have been actively involved in FinTech sector of Nepal. The overall goal of this podcast is to raise awareness of the current status, prospects, opportunities of digital financial technologies, digital FinTech in Nepal. We also intend to inform our target audience about the existing problems and various technological advancements that could help us solve those problems in the financial sector of Nepal so that we Nepalis can understand and take maximum benefits of it. For today's episode, we have the theme Easing the Banking Process, for which we have invited project lead and advisor of Rooms and Money. Started with a mission to revolutionize the banking process and insurance process by using blockchain-based automated money laundering, that is the AML system, Rooms and Money envisions a world where the banking and insurance process are automated without human intervention. Rooms and Money is a fintech product developed by Rooms and Group of companies. To discuss further, we have project lead of Rooms and Money, Mr. Vivek Khatka, and advisor of Rooms and Money, Mr. Ruchin Singh. Welcome to our podcast. Hello. So, before we start, why don't you start by introducing yourself? Hello, I am Vivek. So I'm currently working as project lead for Rooms and Money. Okay, thank you Pragya. So मेरो नाम चाहिँ रुचिन सिंह. म चाहिँ रुम्स एन्ड ग्रुप अफ कम्पनीजको अपरेसन्स हेर्छु. अनि रुम्स एन्ड ग्रुप अफ कम्पनीजमा चाहिँ वी हेभ भेरियस डिजिटल इनोभेटिभ कम्पनीजहरू. स्पेसली वी फोकस अन ब्लकचेन, तर वी अल्सो वर्क अन एआईमा पनि अनि च्याटबटमा पनि हेर्छौँ होइन. अनि त्यसमा माथि पनि म आम एडभाइजिङ रुम्स एन्ड मनी, प्लस आइ एम लिडिङ ई-सत्य. ई-सत्य चाहिँ ब्लकचेन बेस्ड कम्पनी डिपार्टमेन्ट हो. त्यसमा चाहिँ हामीले ब्लकचेन अवेरनेसहरूमा चाहिँ बढी फोकस गरिरहेको छु, प्लस ब्लकचेन प्रडक्ट्सहरूमा पनि बनाउने इन्क्युबेट गर्दा चाहिँ गरिरहेको छु. थ्याङ्क यू. सो विवेक, जस्तै अब हामी चाहिँ लाइक रुम्स एन्ड ग्रुप भनेर चाहिँ इट्स बेसिकली आइटी कम्पनी होइन. सो पिपल आर नट अब आइटी कम्पनी भनिरहेको छ वान एन्डमा, अनि अर्को एन्डमा चाहिँ रुम्स एन्ड मनी भनेर एकदम लाइक मनी फोकस्ड जस्तो खालको सोल्युसन भएन. सो वाट एक्ज्याक्टली इज रुम्स एन्ड मनी? कि लाइक टु जेनरल पिपल हाउ टु एक्सप्लेन रुम्स एन्ड मनी? So basically, as Ruchin said, होइन, so we are an innovation company. So हाम्रो रुम्स एन्ड मनीको एउटा गोल पनि के हो भन्दाखेरि, I'll talk about रुम्स एन्ड मनी, what is रुम्स एन्ड मनी a bit later होइन. सो रुम्स एन्ड मनीको एउटा गोल पनि के हो भन्दाखेरि, we need to solve एउटा एक्जिस्टिङ प्रब्लम थ्रु टेक्नोलोजी, थ्रु इनोभेसन होइन. सो द्याट्स वाइ वी इन्ट्रोड्युस रुम्स एन्ड मनी. सो रुम्स एन्ड मनी के हो भनेर डिरेक्टली कुरा गर्दाखेरि चाहिँ रुम्स एन्ड मनी भनेको चाहिँ एउटा प्लेटफर्म अर पोर्टल, यु क्यान सी अ पोर्टल एज वेल होइन, वेयर पिपल क्यान कम अनि सी ब्याङ्कको अथवा इन्सुरेन्सको सेभिङ होस्, लोन होस् अथवा फायर इन्सुरेन्स, जति पनि प्रोडक्टहरू छन् फाइनेन्सियल प्रोडक्टहरू, उनीहरू सबैलाई हेरेर तिनीहरूलाई एकअर्कासँग कम्पेयर गरेर अनि त्यो कम्पेरिजनको थ्रुबाट विच फिट्स माई निड होइन, मेरो निडलाई कुन चाहिँ प्रोडक्टले मजाले फिट गर्छ त्यसलाई हेरेर त्यसलाई डिटेलमा गएर त्यसको बारेमा हामीले डिटेल इन्फर्मेसनहरू पनि राखेर हुन्छ, त्यसलाई के डकुमेन्ट चाहिन्छ त्यो सबै हेरेर दे क्यान एप्लाई थ्रु आवर वेबसाइट अथवा हाम्रो पोर्टलको थ्रुबाट. सो मैले त्यसमा एड गर्दाखेरि चाहिँ सो रुम्स एन्ड मनी चाहिँ रादर देन हामी सोच्दाखेरि चाहिँ इट्स आइटी सल्युसन भन्दा एन्ड टु एन्ड सल्युसन हो होइन. अनि इट्स अ सर्भिस पनि भन्नु होला होइन, विच इज ड्रिभन बाई टेक्नोलोजी. अनि हामीले मान्छेहरूलाई चाहिँ अलिक एक्सप्लेन गर्दाखेरि चाहिँ जस्तै ट्रिभागोले होटलको डिफ्रेन्ट ऊहरू के अरे रेट्सहरू देखाउनु, जस्तै यसमा चाहिँ लोनको डिफ्रेन्ट रेट्सहरू देखाउने. सो इट्स बेसिकली ट्रिभागो फर यो लोनको इन्फर्मेसन अन्त बुझ्यो भने चाहिँ इट विल बी बेटर फर पिपल टु अन्डरस्ट्यान्ड होइन, सिम्पल वर्डमा. सो लाइक इट कम्पेयर्स त्यो सबै त भइहाल्यो होइन, तर फङ्सन चाहिँ कसरी गर्छ कि वाट इज द सिस्टम बिहाइन्ड इट होइन. त्यो अब त्यो जुन ट्रिभागोको पनि कुरा है, त्यसको पनि देयर इज सम ब्याक एन्ड सफ्टवेयरहरू अथवा कि एप्लिकेसन्सहरू छ. सो रुम्स एन्ड मनीले चाहिँ कसरी फङ्सन गर्छ, लाइक हाउ डज द प्रोसेस स्टार्ट अनि वेयर डज इट एन्ड? I'll answer that. So first of all, let's say a user comes to our website होइन, हाम्रो पोर्टलमा युजर आउँछ. सो उसले हाम्रो पोर्टलको नाम चाहिँ के हो? www.roomsandmoney.com. सो उनीहरू उनीहरू हाम्रो पोर्टलमा आउँछ. सो पोर्टलमा आइसकेपछि त्यहाँ हाम्रो क्याटेगोरिजहरू भनेर छ.
बी इट होम लोन, लाइफ इन्सुरेन्स, स्टुडेन्ट सेभिङ, दोज टाइप अफ क्याटेगोरी. सो उनीहरूले आफू कुन क्याटेगोरीको त्यो क्याटेगोरी चुज गर्छ. त्यो क्याटेगोरी चुज गर्ने बित्तिकै हाम्रो त्यहाँ लिस्ट अफ प्रोडक्ट्सहरू देखिन्छ फ्रम मल्टिपल ब्याङ्क्स होइन. सो कुनै एउटा ब्याङ्कको मात्र नभइकन होम लोन जति पनि नेपालमा क्लास ए ब्याङ्कहरू छ उनीहरू सबैको होम लोनहरू हामीले त्यसरी त्यहाँ राखिदिएको छ होइन. सो उनीहरूले त्यसमा हेरेर उनीहरूलाई सेलेक्ट गरेर कुनै 3टालाई सेलेक्ट गरेर दे क्यान कम्पेयर. सो त्यो कम्पेयर गरिसकेपछि 3टा मध्ये उनीहरूलाई जुन राम्रो लाग्यो, फर इक्जाम्पल लेट्स सी अहिलेको लागि आई लाइक एनएसएसियाको होम लोन होइन. सो मलाई एनएसएसियाको होम लोन मन पऱ्यो भने सो आई क्लिक अन मोर डिटेल्स. अनि मोर डिटेल्समा गइसकेपछि आई क्यान लर्न अबाउट वाट इज एनएसएसिया ब्याङ्क, एनएसएसियाको ब्याङ्क के हो, उनीहरूको कन्ट्याक्ट इन्फोदेखि लिएर. अनि त्यो मात्र नभइकन आई क्यान लर्न अबाउट वाट इज होम लोन एज वेल. त्यसको लागि मलाई के डकुमेन्ट चाहिन्छ ब्याङ्कलाई सबमिट गर्नलाई होइन. त्यो सबै कुराहरूलाई हेरेर अनि इफ आई लाइक इन्ट्रेस्टेड, इफ आई लाइक त्यो डिटेल्सहरू होइन, सो आई क्यान डिरेक्टली अप्लाई गरेपछि आई क्यान इनपुट माई इन्फर्मेसन होइन. अनि त्यो इन्फर्मेसन चाहिँ हाम्रो ब्याकएन्डमा गएर बस्छ. त्यो ब्याकएन्डमा गइसकेपछि त्यो इन्फर्मेसन ब्याङ्कलाई फरवर्ड हुन्छ होइन, ब्याङ्कबाट जान्छ. सो ब्याङ्कले त्यसपछि आफ्नो ब्याङ्किङ प्रोसेसको थ्रुबाट सुरु गरेर तपाईँको लोन एप्लिकेसन पास हुन्छ, फेल हुन्छ, एउटा अनबोर्ड हुन्छ कस्टमर. सो द होल प्रोसेस चाहिँ कस्तो अनबोर्डिङदेखि लिएर कस्टमरले अब इट्स बेसिकली हामी मार्केट प्लेस जस्तोहरू बुझ्छ होइन. त्यो मार्केट प्लेसमा युजर्सहरू होइन, स्पेसली अब यङ भन्दा पनि डिजिटल सेभी युजर्सहरूलाई टार्गेट गरेर बनाएको. उनीहरू त्यो वेबसाइटमा आएर वेन दे सर्च फर इट त्यो सर्च गरेर अनबोर्डिङ प्रोसेस त्यहीँबाट स्टार्ट होस्. सो रादर देन गोइङ ब्याङ्कमै गएर स्टार्ट गर्नुभन्दा नि दे क्यान स्टार्ट एउटा त्यो मार्केट प्लेसबाट त्यो अन्डरस्ट्यान्ड कम्पेयर गरेर हुन्छ नि, दे आर अवेर अबाउट दि लोन्सहरू. अनि त्यहाँबाट स्टार्ट गरेपछि चाहिँ अनि देन त्यो सिस्टम चाहिँ वी वान्ट टु कनेक्ट टु द ब्याङ्क्स होइन. ब्याङ्कबाट कनेक्ट चाहिँ अनि ब्याङ्कले चाहिँ त्यो लोन प्रोसेस चाहिँ स्टार्ट गर्छ. सो त्यो होल अघि मैले भन्छ एन्ड टु एन्ड प्रोसेस चाहिँ सिमलेस होस् हुन्छ नि, अनि पेपर वर्क चाहिँ घटोस्. यो जुन एन्ड टु एन्ड प्रोसेसहरू चाहिँ जस्तै अहिले चाहिँ देयर आर सेभरल ब्याङ्क्सहरू होइन, मोर देन 27 कमर्सियल ब्याङ्क्सहरू छ. तिनीहरूको चाहिँ आफ्ना आफ्ना वेबसाइट्सहरू छ जसबाट चाहिँ पिपल क्यान गो अनि दे क्यान लगइन हुन्छ नि. अनि त्यसपछि आइडी क्रिएट गरेर अथवा नगरे पनि वी क्यान ओपन ब्याङ्क अकाउन्ट्सहरू अनि वी क्यान अप्लाई फर लोन्सहरू पनि. सो वाइ रुम्सन मनी कि बिकज हाउ इज इट डिफ्रेन्ट, बिकज सबै ब्याङ्क्सहरूको त आफ्नो आफ्नै सल्युसन्सहरू आइरहेको छ नि त अहिले. सो द्याट्स अ गुड क्वेसन होइन, किनभने त्यो ब्याङ्कले आफ्नै छ वाइ युज त्यो भनेर होइन. सो इट्स बेसिक ऊ इज त्रिभागोमै जाउँ होइन. त्रिभागो पनि हरेक होटलहरूको आफ्नै बुकिङ पनि हुन्छ. तर वाइ डु पिपल प्रिफर युजिङ त्रिभागो होइन भन्दा त मेन त्रिभागोको भ्याल्यु प्रपोजिसन त इट्स गिभिङ देम कम्पेरिजन ऊ गर्ने दिइरहेको छ नि त. सो हामीले पनि वाट वी आर ट्राइङ टु डु इज मान्छेहरूलाई मेन ऊ चाहिँ उनीहरूको टाइम सेभ गरिदिरहेको छ, इन्फर्मेसन प्रोभाइड गरिदिइरहेको छ होइन. सो इफ देयर इज अ पोर्टल होइन विच रुम्स एन्ड मनी स्ट्राइभ्स टु बी होइन, एउटा पोर्टल वेयर कन्ज्युमर्सहरूले अरू लोन लिने मान्छेहरूले चाहिँ दे सी डिफ्रेन्ट हुन्छ नि, दे क्यान कम्पेयर डिफ्रेन्ट लोनको रेट्सहरू गरेपछि त ब्याङ्कमा त दे ओन्ली सी त्यही ब्याङ्कको मात्रै देख्ने भयो नि त होइन. इभन दो दे माइट ह्याभ ऊ, तर यहाँ त दे विल सी कम्पेयर गर्नु मिल्यो, एउटा कम्पिटेटिभ रेट पाउनु सक्छ उनीहरूले होइन. अनि देन उनीहरूले इन्फर्मेसन पनि पाउने भयो. त्यो इन्फर्मेसनहरू सबै हामीले म्यानेज गर्दा हुन्छ. अनि देन त्यो कम्पेयर गरेपछि इट्स मच इजियर होइन फर युजर्सहरू भनौँ नि. सो एउटा मेजर प्रब्लम अनि विवेकले पनि भनेको वाट वी निड टु अन्डरस्ट्यान्ड इज द इन्फर्मेसन इज भेरी स्क्याटर्ड कि होइन. अनि हाम्रो रुम्स एन्ड मनी टिमले चाहिँ के गरिरहेको छ त्यो इन्फर्मेसनलाई चाहिँ कन्सोलिडेट गरेर अनि राइट काइन्ड अफ इन्फर्मेसन चाहिँ युजर्सहरूलाई प्रोभाइड गर्नु खोजिरहेको छ. अनि ब्याङ्कमा अनलाइन गरे पनि ब्याङ्कले आफ्नोबाट गर्छ भने गर्छ, तर यु आर नट गेटिङ द्याट प्रपर इन्फर्मेसन अफ कम्पेयर गर्ने हुन्छ नि. सो त्यो इन्फर्मेसन चाहिँ वी आर ट्राइङ टु प्रोभाइड. सो यसमा चाहिँ लाइक हामीले वेबसाइट्सहरू भिजिट गर्दाखेरि चाहिँ ब्याङ्क्स एन्ड इन्सुरेन्स भनेर भन्छ होइन. सो इन्सुरेन्स प्रडक्ट्सहरूको चाहिँ कसरी के भइरहेछ प्रोजेक्सन्सहरू. सो इन्सुरेन्समा चाहिँ एक्चुली अब इन्सुरेन्सको केसमा कम्पेयर भन्ने हुँदैन होइन, बिकज इट्स अब इन्डिभिजुअलकोमा डिपेन्ड गर्छ. जस्तो कि ब्याङ्कको केसमा वी हेभ फिक्स इन्ट्रेस्ट रेट, हामी इन्ट्रेस्ट रेटलाई कम्पेयर गर्नु मिल्छ. तर इन्सुरेन्सको केसमा चाहिँ अब इन्ट्रेस्ट रेट भन्ने हुँदैन. सो र अब हाम्रो अमाउन्ट पनि कति अमाउन्टको इन्सुरेन्स गर्ने पनि त्यो डिपेन्ड्स अन कन्ज्युमर इट्सेल्फ. सो त्यसको केसमा चाहिँ हामीले चाहिँ के गर्न मिल्छ त्यसको केसमा भन्दाखेरि चाहिँ वी क्यान डु कि हाम्रो इन्स्टलमेन्ट के इन्सुरेन्सको इन्स्टलमेन्ट कति तिर्नुपर्छ होइन. सो तर एट द इन्ड अफ द वी क्यान क्यालकुलेट रेसियो क्यालकुलेट गरेर वी क्यान कम्पेयर रेसियो होइन. सो रेसियोको थ्रुबाट युजर क्यान नो कि विच प्रडक्ट इज बेटर भनेर होइन. सो इन्सुरेन्सको त्यो रेसियोको कुरा चाहिँ वी आर वर्किङ अन इट. सो इट्स नट लाइभ येट होइन. सो हामीले इन्सुरेन्सलाई चाहिँ गरेर जस्तो अहिलेको केसमा चाहिँ इन्सुरेन्सको चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ डिटेलमा राखिदिरहेको छ. सो युजर क्यान कम हियर अनि उनीहरूले त्यो इन्फर्मेसनहरू पढेर डिटेलमा गरेर यो इन्सुरेन्स रहेछ, यो ब्याङ्कको के अरे यो इन्सुरेन्स कम्पनीको यो प्रडक्टले चाहिँ मलाई यो बेनिफिट दिन्छ भनेर दे क्यान अन्डरस्ट्यान्ड द्याट. तर फ्युचरमा चाहिँ दे विल बी एबल टु कम्पेयर रेसियो एज वेल.
सो बेसिकली यसमा चाहिँ अब हामीले आफूले आफ्नो प्रिमियम्सहरू चाहिँ आफूले क्यालकुलेट पनि गर्न मिल्ने फिचर्सहरू पनि भयो, अरूले भन्नुभएको जस्तो ब्याङ्क्सहरूको पनि इन्ट्रेस्ट रेटहरूदेखि लिएर सबै कम्पेयर गर्ने पनि भयो. तर लाइक idea is very diverse पनि अनि it's kind of innovative हैन. Like we talked about how Rumsan has been working on promoting innovative digital solutions हरू. So यसो गर्दाखेरि like while we are at this phase जहाँ चाहिँ हाम्रो वेबसाइट्सहरू लन्च भइसकेको छ हैन Rumsan Moneyको. So अहिले आउँदाखेरि चाहिँ like what problems did you face के यो स्टेजसम्म आइपुग्दाखेरि अनि what do you think अब अहिले यो भन्दा अगाडिको like उस फेजहरुमा चाहिँ के मेजर च्यालेन्जेसहरू चाहिँ आउन सक्छ बिकज वी आर जस्ट ग्रोइङ के यो डिजिटल टेक्नोलोजी डिजिटल फेजमा मान्छेहरू बल्ल युज हुँदै गइरहेछ थ्याङ्क्स टु पेन्डेमिक भनौँ होइन. द वान गुड थिङ इज एभ्रिथिङ इज डिजिटाइजिङ होइन. हाम्रो लाइक प्राइम मिनिस्टर्सको एपदेखि लिएर सबै वेबसाइट्सहरू एप्लिकेसन्सहरू हामीले सबै अलि इजी वेबाट प्रोसेस गर्न सकिरहेछ नि. तर देयर मस्ट बी प्रब्लम्सहरू त टनै थियो होला. सो हाउ टु एड्रेस देम? आई थिङ्क आल एन्सर द्याट है रुचिन दाइले भन्दा. हाम्रो मेजर प्रब्लम भनेको चाहिँ एक्चुली इन्फर्मेसन कलेक्ट गर्ने नै थियो कि होइन. जस्तै कि ब्याङ्कहरूको वेबसाइटमा हेऱ्यो भने देयर इज नो एपिआई देयर इज नो डिरेक्ट वेबसाइटमा के. सो उनीहरूले पिडिएफ अथवा कुनै एउटा इमेज छ टेबल बनाएर सो त्यसको थ्रुबाट वी निड टु ह्याभ म्यानुअल लेबर होइन. सो एभ्री विक हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि एभ्री विक वी आर अपडेटिङ डेटा वी आर अपडेटिङ एभ्री इन्फर्मेसन्सहरू होइन चेक गरेर वी निड एउटा डेडिकेटेड रिसोर्स फर द्याट के. सो इफ यु क्यान गेट एउटा एपिआई होइन एपिआई ब्याङ्कले आफ्नो एउटा एपिआई इन्ट्रेस्टेड हो त्यो त पब्लिक कुरा हो अलरेडी पब्लिक गर्ने कुराहरू केही इस्यु हुँदैन. सो त्यसलाई एउटा एपिआईको थ्रुबाट दिने हो भने वी डोन्ट निड त्यो एउटा म्यानुअल लेबर के. वी क्यान डिरेक्टली अपडेट थ्रु ब्याङ्कको एपिआईबाट हाम्रो सिस्टममा डिरेक्टली अपडेट गर्न मिल्यो. त्यो एउटा हाम्रो चाहिँ मेजर इस्यु थियो पहिला गर्ने बेलामा होइन. इन्फर्मेसन गर्ने बेलामा वी ह्याड टु गो एभ्री ब्याङ्कको कति ब्याङ्कहरूको चाहिँ फेरि डिटेल पनि थिएन कि. जस्तै प्रडक्टको डिटेलहरू भन्यो भने वाट इज होम लोन भन्यो भने होम लोन इज जस्ट 1 लाइन 2 लाइनको मात्र इन्फर्मेसनहरू थियो. त्यसलाई डकुमेन्टहरू के चाहिन्छ ब्याङ्कमा पनि डिफर गर्छ नि त कति डकुमेन्टहरू त होइन. सो त्यो इन्फर्मेसनहरू चाहिँ एकदम डिटेलमा थिएन. हाम्रो चाहिँ त्यो इस्यु थियो मेजर फर्स्टमा चाहिँ गर्दाखेरि. तर इन्स्योरेन्सहरूको चाहिँ इन्फर्मेसनहरू अभाइलेबल थियो. इन्सुरेन्सको पनि त्यही सिमिलर इस्यु नै भयो. इन्सुरेन्स केसमा अब इन्ट्रेस्ट रेट त हुने भएन तर जुन डिटेल इन्फर्मेसन छ नि त्यो चाहिँ वेबसाइट नै उनीहरूको इन्कम्प्लिट जस्तो थियो क्या ब्याङ्कहरूको वेबसाइट ब्याङ्क इन्सुरेन्स कम्पनीहरूको फाइनेन्सियल इन्स्टिट्युसनहरूको. सो त्यो मेजर इस्यु फेस गरेको थियो. तर अब अहिलेको सिनारीको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क हाम्रो मेजर इज मार्केट पेनिट्रेसन क्या अहिलेको मेजर इस्यु भनेको चाहिँ. सो सिन्स अब हाम्रो रुमसन मनी इज अ न्यू टाइप अफ प्रडक्ट होइन. यस्तो प्रडक्टहरू नर्मली नेपालमा छैन भनौँ न. सो त्यो नभएको भएर सो ब्याङ्कहरूले चाहिँ दे आर अलिकति हेजिटेट कि वी आर देयर कम्पिटिसन भनेर के रादर देन आर देयर कोलाबोरेटर भनेर. सो आई थिङ्क त्यो ब्याङ्कहरूले चाहिँ अलिकति उनीहरूलाई कम्पिटिसनको रूपमा सोचिरहेको छ हामीलाई. त्यही भएर अलिकति इस्यु चाहिँ भइरहेको छ. जस्तै इमेलहरू पठाउँदाखेरि हामीले मार्केटिङ गर्नलाई उनीहरूलाई अप्रोच गर्दाखेरि उनीहरूले रिप्लाई नगर्ने इग्नोर गर्ने त्यो कुराहरू अलिअलि भइरहेको छ. सो त्यसको लागि नबुझेको पनि हुनसक्छ होइन. सो हाम्रो पडकास्टहरू गर्नेको मेन रिजन पनि त्यही वी आर ट्राइङ टु क्रिएट अवेरनेस अबाउट रुमसन मनी होइन. ब्याङ्कहरूलाई होस् चाहे हाम्रो युजरहरूलाई होस्. सो अहिलेको लागि मेजर इस्यु भनेको चाहिँ हाम्रो लागि भनेको मार्केट पेनिट्रेसन नै हो भनौँ न. सो ब्याङ्कहरूले रेस्पोन्सहरू नगर्ने उनीहरूले रिप्लाईहरू नगर्ने त्यो भएर. सो त्यसमा बुझ्नुपर्ने कुरा चाहिँ ब्याङ्क्सहरूले पनि यो ब्याङ्किङको लागि चाहिँ दिस कुड बी एउटा च्यानल टु अनबोर्ड क्लाइन्ट अघि नभन्नु न्यू च्यानल एक्चुअली एक्जिस्टिङ सेल्स च्यानललाई ह्याम्पर नगरिकन एउटा नयाँ च्यानल क्रिएट गर्नु. यस होइन त्यो एक्जिस्टिङ च्यानललाई ह्याम्पर नगरी नयाँ च्यानल चाहिँ हुनसक्छ होइन. अब त्यसको लागि पनि विवेकले भने चाहिँ इट्स काइन्ड अफ चिकन एन्ड एग प्रब्लम भयो. सो ब्याङ्कमा जाँदाखेरि हाम्रो कति युजर बेस छ भनेर भन्दाखेरि चाहिँ युजर बेस मिनिमल छ इभन द हिट्सहरू राम्रो आइरहेको छ होइन. ब्याङ्किङ इन्स्टिट्युसन्सहरूलाई चाहिँ दिस सुड एक्ट एज अ न्यू सेल्स च्यानल किन एक्जिस्टिङ च्यानललाई ह्याम्पर नगरिकन होइन. सो त्यो गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ कम्पिटिसनको रूपमा हेर्दैन होला. तर यसमा चाहिँ मेजर इस्यु के छ भने ब्याङ्कले पनि यो सेल्स च्यानल हेर्नलाई दे निड्स टु बी सर्टेन नम्बर अफ पिपल हुन्छ नि यसबाट चाहिँ हिट्सहरू युजर बेस्ड हुनु पऱ्यो होइन. अब यसमा चाहिँ युजर बेस्ड हुनलाई अगेन विवेकलाई मार्केट पेनिट्रेसन इज हाम्रो स्टार्ट गरेको लिमिटेडै छ होइन. तर त्यसमा एउटा पोइन्ट एड गरिदिइहाल्छु मैले. सो अघि मैले रिसर्च गर्दै थिएँ होइन. हामीले जुलाईमा लन्च गरेको धेरै भएको छैन होइन. जुलाई 9मा लन्च गरेको त्योदेखि क्यालकुलेट गर्दाखेरि हाम्रो 6K युजर्स एभरेज पर मन्थ आइरहेको छ. राइट. सो 6K युजर्स आइरहेको छ भने इफ ब्याङ्क सिज द्याट होइन अनि ब्याङ्कले बेटर अपर्च्युनिटी देख्यो इट कुड बी अ 6K पिपलको भन्दा बढी पनि हुन्छ. अरू जस्ट लाइक हुन्छ नि विदाउट एनी मार्केटिङ पुश यति आइरहेको छ होइन. सो ब्याङ्किङले इफ दे कुड सपोर्ट अस ब्याङ्किङले पनि आफ्नो एपिआइसहरू होइन भने जस्तो इन्फर्मेसनहरू एकदमै म्यानुअल छ कि अब एभ्री 3 महिना 6 महिनामा यो के अरे इन्ट्रेस्ट रेट चेन्ज हुन्छ
अनि म्यानुअली त्यो सबै इन्फर्मेसनहरू कलेक्ट गर्ने 27वटा ब्याङ्क्सको अक्रस डिफ्रेन्ट यो के अरे डाइमेन्सनमा इन्ट्रेस्ट रेट्सहरू चेन्ज हुन्छ त्यो सबै चेन्ज गर्नुपर्छ हाम्रो डेटाबेसमा म्यानुअली होइन सो इफ ब्याङ्क्सहरू अनि इफ दे आर इन्ट्रेस्टेड फाइनेन्सियल इन्स्टिट्युसनहरूले त्यो एपिआइजहरू युज गरेर हुन्छ उसलाई अलिकति अटोमेट इन्टिग्रेट गर्न इजियर गरिदियो भने चाहिँ लाइक त्यहाँ अपडेट हुँदा साथै उहाँहरूले अपडेट गर्दा साथै हाम्रो सिस्टममा नै अपडेट हुन्छ अनि युजर्सहरूलाई पनि दे कुन सी रियल टाइममा चेन्जेसहरू देख्छ होइन त्यो चेन्जेस देख्दा साथै इट वुड बी इजियर हुन्छ नि अनि त्यो 6K युजर्सहरू झन् बढ्दै पनि जान्छ होला होइन दे गेट बेटर सर्भिस पाउँछ सो त्यो कुराहरूले हामीलाई पनि सजिलो कस्टमरलाई पनि सजिलो इन द एन्ड ब्याङ्क्सहरूलाई पनि सजिलो अनि ब्याङ्क क्यान कम्पिट अन डिफ्रेन्ट टु अनि कम्पिटिसन बिल्ड्स क्वालिटी ब्याङ्कहरू पनि इन्ट्रेस्ट रेटमा इट कुड मेक बेटर लाइक लोन प्याकेजेसहरू चाहिँ दिन सक्छ होला युजर्सहरूलाई चाहिँ हुन्छ नि अर लाइक पोटेन्सियल यो लोन लिने मान्छेहरूलाई चाहिँ या ट्रु यो सबै कुराहरू गर्दै जाँदाखेरि लाइक मलाई चाहिँ के जस्तो पनि लाग्यो भने एउटा चाहिँ जुन यो ब्याङ्क्सहरूको लाइक दे हेभ अहिले लाइक 6000 युजर डेटाबेस भएन सपोज फर इक्जाम्पल यो भनेको चाहिँ इट कुड बी 6000 न्यू कस्टमर्स के फर ब्याङ्क्सहरू बिकज अहिले चाहिँ सपोज इफ आई वान्ट टु ओपन अकाउन्ट इन सर्टन ब्याङ्क म चाहिँ त्यो ब्याङ्कको मात्र वेबसाइट भिजिट गरिरहेको छु मलाई त्यो मन परेन भने चाहिँ म छोडिदिन्छु होइन अथवा म अर्को ब्याङ्कमा जान्छु नि तर वाइल वी कम एट रुम्स एन्ड मनी यसमा सबै अकाउन्ट्सहरूको अथवा सबै ब्याङ्क्सहरूको पनि इन्फर्मेसन भइरहेकोले गर्दाखेरि यसले चाहिँ लाइक फर ब्याङ्क्सहरू फर इन्सुरेन्सहरू के एउटा अपर्च्युनिटी छ भने उनीहरूको भन्दा बेटर रेट्सहरू दिएर अथवा त्यो कम्पेयर प्रडक्ट्सहरू युज गरेर चाहिँ वी कुड एउटाको कस्टमरलाई चाहिँ हामीले तान्न पनि सकिरहेछ नि त होइन यसमा हेड हन्टिङ भनौँ न इन अ वे सो त्यसले गर्दाखेरि पनि ब्याङ्क्सहरू इन्सुरेन्सहरूले चाहिँ रादर देन कम्पिटिटर यो चाहिँ एउटा नयाँ आफ्नो कस्टमर अनबोर्ड गर्ने न्यू सेल्स च्यानल जस्तो खालको वेबाट नि लियो भन्ने चाहिँ अलिकति एड एउटा पोइन्ट त्यसमा होइन सो ब्याङ्कहरूको रिसेन्टली हेऱ्यो भने हामीले कति प्याकेजहरू ल्याएर हुन्छ उनीहरूले होइन सर्टेन प्याकेजहरू बच्चाहरूको लागि ठुलोहरूको लागि भनेर सो अब कोलाबोरेसनको थ्रुबाट दे क्यान प्रमोट देयर त्यो प्याकेजहरू के स्पेसल प्याकेजहरू एज वेल के सो त्यसको थ्रुबाट दे क्यान त्यो टार्गेट हामीले 6K युजरको कुरा गऱ्यौँ नि सो कन्भर्जन रेट बिकम्स रियली हाई के उनीहरूले आफ्नो वेबसाइटमा गएर हेऱ्यो भने त सो उनीहरू अरू वेबसाइटतिर पनि गएर हेर्छ अरूको पनि प्याकेजहरू हुन्छ होइन सो इफ दे आर कोलाबोरेटिङ विथ अस इफ सर्टेन ब्याङ्क इज कोलाबोरेटिङ विथ अस सो त्यसको इन्फर्मेसनहरू चाहिँ युजरले डिरेक्टली देख्ने भयो नि त हाम्रो वेबसाइटको थ्रुबाट सो हाम्रो सो त्यसमा त्यही हामीले अनि कुरा गर्दाखेरि ब्याङ्क्सहरूले आफ्नो रेट्सहरूको मात्र कुरा होइन सर्भिसेस प्याकेजेसको पनि होइन दे क्यान रेट्स कम मात्र गर्नु पर्दैन ब्याङ्कले सर्भिसेस पनि बेटर प्याकेजेस पनि बेटर पनि दिन सक्छ होइन सो इट्स नट ओन्ली रेट्स मात्र होइन सर्भिस प्याकेज युजरले कम्पेयर गर्दाखेरि रेट मात्र कम्पेयर नगरेर डेल कम्पेयर प्याकेजेस राइट सर्भिसेस एज हो अरू डाइमेन्सन सो अर्को चाहिँ लाइक जस्तै अब हामीले यही 6K युजर डाटाबेसकै कुरा गरिरहेको छ होइन सो यसो गर्दाखेरि चाहिँ लाइक वाट इज द करेन्ट सिचुएसन कि आर पिपल जस्ट भिजिटिङ उसहरू मात्रै अकाउन्ट्सहरू के छ अथवा फिचर्सहरू मात्रै भिजिट गरिरहेको छ कि आर द एक्चुअली अप्लाइङ के बिकज हाम्रोबाट त अप्लाई लोन भनेर पनि छ अप्लाई फर एनी लाइक अप्लाई टु ओपन ब्याङ्क अकाउन्ट्स भनेर पनि छ होइन सो अहिले चाहिँ कस्तो छ लाइक हामीले डिरेक्टली लगइन गर्न मिल्छ कि यसलाई चाहिँ ब्याङ्क्सहरूमा पठाएर त्यहाँबाट फेरि फर्दर प्रोसेस क्यारी आउट हुन्छ कि अहिले के छ त्यसको एन्टायर हाम्रो युजरहरू चाहिँ नट जस्ट भिजिटिङ मात्रै गरेको छैन एप्लाई पनि मजाले आइरहेको छ हाम्रोबाट होइन सो उनीहरूले एप्लाई गरेको उनीहरूले कुन ब्याङ्कको कुन प्रोडक्टमा एप्लाई गरेको त्यो देखिन्छ सो त्यो इन्फर्मेसन लिएर हामीले अहिले ब्याङ्कलाई फरवर्ड गरिदिरहेको छ सो सर्टेन ब्याङ्क्स आर रेस्पोन्डिङ ब्याक होइन सर्टेन ब्याङ्क्स आर इग्नोरिङ अघि मैले भने जस्तो होइन त्यो इन्फर्मेसनलाई पनि सो इफ दे आर नट ट्रस्टिङ द्याट कुड बी द इस्यु होइन सो तर युजरहरूले जस्ट भिजिट मात्र नगरिकन उनीहरूले हाम्रो एनालिटिक्समा गएर हेर्दाखेरि डिटेल्सहरू हेर्दाखेरि चाहिँ दे आर कम्पेयरिङ दे आर एप्लाइङ एज वेल के र हामीले अर्को एउटा फिचर पनि लन्च गर्न छ रिसेन्टली होइन प्रिफरेन्स भनेर होइन त्यसमा चाहिँ युजर क्यान कम अनि चुज देयर प्रिफरेन्स बिट उनीहरूको एज ग्रुप चुज गर्न मिल्यो उनीहरूको प्रोफेसन चुज गर्न मिल्यो होइन उनीहरूको लोकेसन चुज गर्न मिल्यो अरू टन्नै फ्याक्टर्सहरू छ त्यसलाई चुज गरेर अनि उनीहरूको हाम्रो लिमिटेड अप्सनहरू छ त्यो लिमिटेड अप्सन मात्रै कुनै चुज गरेर अनि दे क्यान सी प्रोडक्ट्स विच विल के अरे उनीहरूलाई एकदमै मनपर्ने प्रोडक्टहरू उनीहरूको सिचुएसन उनीहरूको आफ्नो सिनारीलाई एकदमै फिट हुने प्रोडक्टहरू चाहिँ प्रिफरेन्सको थ्रुबाट दे क्यान गेट द्याट एज वेल के सो दे डोन्ट निड टु गो थ्रु कम्पेयर दे डोन्ट निड टु गो थ्रु म्यानुअल ब्राउजिङ क्या हाम्रो वेबसाइटमा पनि दे क्यान जस्ट चुज प्रिफरेन्सेसहरू उनीहरूको आफ्नो प्रिफरेन्स के हो त्यसको थ्रुबाट विल डिस्प्ले उनीहरूको लागि सुइटेबल प्रोडक्ट्सहरू के अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ जुन यो रुम्स एन्ड मनीको वेबसाइटमा छ त्यसमा चाहिँ AML भनेर एन्टी मनी लन्ड्रिङ सिस्टम भनेर छ त्यसमा बेस्ड भएर पनि रुम्स एन्ड मनी विल फङ्सन इन द फ्युचर भन्ने जस्तो खालको कुराहरू छन् सो यो एन्टी मनी लन्ड्रिङ AML भनेको चाहिँ के हो ओके सो बेसिकली यसको कुरा गर्दाखेरि चाहिँ कुनै पनि फाइनेन्सियल सर्भिसेसमा आफू कनेक्टेड हुने या इन्टिग्रेट हुने आफू पर्सनली हुनलाई चाहिँ यो
इन्फर्मेसन्सहरू सर्टेन इन्फर्मेसन्सहरू ब्याङ्किङ सेक्टरलाई प्रोभाइड गर्नुपर्छ कि सो हामीले जुन चाहिँ ब्याङ्क अकाउन्ट खाता खोल्दाखेरि अरू केही फाइनेन्सियल सर्भिसेस ब्याङ्क्सहरूबाट लिँदाखेरि चाहिँ त्यो केवाइसी फर्म होइन नो यो कस्टमर फर्म भर्छ नि हाम्रो नाम ड्याड ग्रान्डफादर कता लोकेसन चाहिँ के छ लाइक 3-4 पेजेसको भर्छ नि होइन त्यो द्याट्स कल्ड केवाइसी त्यो फर्म चाहिँ भर्नुपर्छ दिस वाज स्टार्टेड आई थिङ्क है 2001मा यो जति बेला युएसमा यो टेररिस्ट अट्याक भयो नि होइन त्यसपछि चाहिँ यो पैसा चाहिँ हुन्छ नि यो लन्डर गरेर ल्याएको होइन पैसा चाहिँ यो के अरे चाहिँ यो टेररिस्ट मनीमा फन्ड भएको थियो होइन यो हुन्छ ब्ल्याक मनी होइन चाहिँ फन्ड भएको भनेर चाहिँ यो एफबिआई उताकोले निकालेको भनेर चाहिँ एकदमै स्ट्रिक्टली पैसालाई चाहिँ ट्र्याक गर्न थाल्यो होइन त्यो गरेपछि चाहिँ पैसा चाहिँ लन्डर नगर्ने भनेर चाहिँ यो इन्फर्मेसनहरू लिन थाल्यो अनि यो के अरे एएमएल केवाइसी अनि सिएफटी भनेर भन्छ नि काउन्टर फन्डिङ टेररिजम के छ त्यो ऊहरू टर्म्सहरू तर बेसिकली चाहिँ यो ब्ल्याक मनी ट्र्याक गर्ने चाहिँ कुराहरू हो सो वान अफ द थिङ फ्युचरमा जुन चाहिँ हामीले एएमएल केवाइसीसँग एएमएल र केवाइसी भेरी कनेक्टेड होइन सो चाहिँ के गर्नु खोजिरहेको छ भने सिन्स एभ्रिथिङ इज गोइङ डिजिटल अनि यो लोन प्याकेजेसहरू लिँदाखेरि पनि ब्याङ्कमा अनबोर्डिङ हुँदाखेरि निड्स टु गो थ्रु द्याट केवाइसी प्रोसेस होइन सो त्यो केवाइसी प्रोसेस पनि रुम्स एन्ड मनीबाट नै भयो भने एक लेभल अफ स्ट्रिम लाइनिङ अगेन द एन्ड टु एन्ड उसमा चाहिँ त्यो सर्भिस चाहिँ हामीले हुन्छ मल्टिपल प्लेटफर्म्सहरूमा जानु परेन राइट इट्स इजियर अनि दिस इज वाट द न्युयर जेनेरेसनले डिमान्ड गरिरहेको छ दे वान्ट हुन्छ नि एउटा इजियर अनबोर्डिङ होइन अनि यस्तो गर्दा यो प्रोसेस स्ट्रिमलाइन भयो भने एउटा त युजर्सहरू दे क्यान अनबोर्ड इजिली धेरै प्लेटफर्महरू चेन्ज गर्नु पऱ्यो टाइम बच्यो कस्ट टाइम बच्यो अर्को साइडमा उनीहरूलाई के अरे अर्को साइडमा भन्दा त ब्याङ्क्सहरूलाई चाहिँ दे हेभ बेटर त्यो दे क्यान क्रिएट अ बेटर अनबोर्डिङ एक्सपिरियन्स होइन अनि त्यसपछि उनीहरूको कस्ट लोवर हुने भयो बिकज त्यो होइन अर्गनाइजेसन उसमा कस्ट लोवर हुने डेटा अर्गनाइजेसनहरू पनि हुने भयो अनि त्यो चाहिँ अनि त्यो होल प्रोसेसको गर्दा डिजिटाइजहरू हुने भयो प्रोसेसहरू सबै होइन स्ट्रिमलाइन हुने भयो सो केवाइसी के अरे रुम्स एन्ड मनी कुड बी द्याट टुल हुन्छ नि किनभने लोन लिँदाखेरि अहिले त लोन कम्पेयर मात्रै गर्नेछ वी क्यान इन्टिग्रेट दोज केवाइसी टुल होइन चाहिँ राखेर चाहिँ हुन्छ नि ब्याङ्क्सहरूले चाहिँ दे क्यान युज द्याट हुन्छ नि प्रोसेस चाहिँ त्यसरी अगाडि बढ्छ उनीहरूको कस्ट पनि लोवर हुने भयो सो द्याट्स द प्लान चाहिँ के एड सो त्यसमा अलिकति थप्दाखेरि चाहिँ सो हाम्रो फ्युचर अलिकति अब प्लान भन्दाखेरि चाहिँ के हो भन्दाखेरि वी आर ट्राइङ टु इम्प्लिमेन्ट रुचिन दाइले भन्नुभयो जस्तो केवाइसी सिस्टम होइन एएमएस सिस्टम सो अनि त्यो सिस्टम एप्लाई गरिसकेपछि वी क्यान डिरेक्टली कनेक्ट द्याट विथ ब्याङ्कको सिबिएस के अनि उनीहरूको सेन्ट्रल ब्याङ्किङ सिस्टमहरू कोर ब्याङ्किङ सिस्टम होइन सो उनीहरूसँग डिरेक्टली इन्टिग्रेट गरिसकेपछि सो हाम्रो सिस्टमबाट यदि कसैले लोन एप्लाई गरेको छ सो दे विल सबमिट देयर केवाइसी इन्फर्मेसन होइन नामहरू सबै त्यो इन्फर्मेसन चाहिँ आई थिङ्क रुचिन दाइले छोटाउनु भयो त्यो इन्फर्मेसन चाहिँ हामीले ब्लकचेन र एआई टेक्नोलोजी युज गरेर चाहिँ गरेर हुन्छौँ होइन ब्याकेन्डमा ब्लकचेन प्रोभाइड सेक्युरिटी अनि इन्फर्मेसनहरू एआईको लागि चाहिँ भेरिफिकेसनहरूको लागि युज गरेर होइन सो हामीले त्यो इन्फर्मेसन चाहिँ ब्याङ्कको डिरेक्टली सिबिएसमा पठाइदिएपछि उनीहरूको सिबिएसमा डिरेक्टली त्यो इन्फर्मेसन आउनुभयो क्या दे डोन्ट निड टु कन्ट्याक्ट टु अस दे डोन्ट निड टु वी डोन्ट निड टु गेट इन्भल्भ टु द ब्याङ्क डिरेक्टली के सो सिस्टम क्यान टक वान सिस्टम क्यान टक विथ अनदर सिस्टम दे डजन्ट निड टु बी ह्युमन इन्टरभेसन सो त्यही रुम्स एन्ड मनीको फ्युचर भिजनको कुरा गर्दाखेरि चाहिँ वी वान्ट टु क्रिएट अ वर्ल्ड होइन वेयर लाइक द ब्याङ्किङ प्रोसेस लोन प्रोसेसहरू चाहिँ डिरेक्टली विदाउट ह्युमनको इन्टरभेसन डिरेक्टली एउटा एन्ड टु एन्ड प्रोसेससँग फ्लो होस् अहिले यो डिस्कसनमा लाइक वान अफ द मेजर इन्साइट्स जस्तो खालको चाहिँ इट्स यो केवाइसीको जुन कुरा आयो नि होइन सो यो चाहिँ रुम्स एन्ड केवाइसी भनेर पनि छ होइन वेबसाइट्सहरूमा पनि सो त्यसले गर्दाखेरि लाइक अहिले त इट्स अ भेरी लेन्दी प्रोसेस कि हामीले घरमा बसेर त्यो केवाइसी फर्म भरेर सबमिट गरेर पनि वी निड टु गो देयर अनि टु भेरिफाई अल दिस ब्याङ्क जानै पर्छ सो अब यो रुम्स एन्ड केवाइसी भएपछि चाहिँ हामीले अरू लाइक ब्याङ्क अकाउन्ट्सहरू खोल्दाखेरिलाई त्यसले चाहिँ रुम्स एन्ड मनीको अन्डरमा आउने प्रोसेसहरूलाई मात्रै हेल्प गर्छ कि अरू ठाउँहरू जता जस्तै हामीले कुनै खल्ती अथवा ई सेवा त्यस्तो कुनै एपहरू भएन त्यस्तो एप्सहरूमा पनि हामीले डिफ्रेन्ट केवाइसी फर्म्सहरू चाहिँ सबमिट गरिराख्नुपर्छ इभन दो त्यो एप्सहरू चाहिँ ब्याङ्क अकाउन्टसँगै लिङ्क्ड भइरहेछ होइन सो त्यसलाई चाहिँ रुम्स एन्ड केवाइसीले त्यो प्रोसेसलाई चाहिँ एलिमिनेट गर्छ कि त्यसलाई कसरी सपोर्ट गर्छ के गर्छ सो त्यसमा चाहिँ एउटा कुरा याद गर्नुपर्ने द्याट्स अ पोलिसी कुरा होइन सो अहिले पोलिसी अनुसार चाहिँ हरेक फाइनेन्सियल सर्भिस प्रोभाइडर होइन जो चाहिँ एफएसपीजहरू छ बिट वालेट जसले चाहिँ फाइनेन्सियली ट्रान्ज्याक्सन्सहरूमा वर्क गर्छ होइन सो उनीहरूले चाहिँ केवाइसी म्यान्डेटरी लिनुपर्छ होइन एएमएल केवाइसी एक्ट के छ उनीहरूको होइन सो त्यो अनुसार चाहिँ त्यो लिनै पर्छ हरेक के अरे एजेन्सिजहरू हरेक अर्गनाइजेसन सपोज युआर ओपनिङ ब्याङ्क के अरे अकाउन्ट एट खल्ती सपोज युआर ओपनिङ एट ई सेवा सपोज निक एसिया लक्ष्मी ब्याङ्क सबै एनसेल होइन सबैमा चाहिँ यु हेभ टु ओपन के अरे यु हेभ टु फिल द्याट केवाइसी फर्म होइन सो आई थिङ्क सेन्ट्रल ब्याङ्कले पनि यो कुरा चाहिँ गरि पनि रहेको छ होइन उहाँहरूले चाहिँ एउटा सेन्ट्रलाइज
केवाइसी भनेर चाहिँ निकाल्ने भनेर चाहिँ कुरा छ होइन उहाँहरूको सो भन्नु मतलब एउटा फिल गरेको केवाइसी चाहिँ अर्को एजेन्सीले युज गर्नु मिल्दैन सो त्यसमा चाहिँ एउटा मेजर इस्यु द्याट हाम्रो टिमले रिसर्च गरेर हाम्रो टिमले चाहिँ अलिकति लाइक हुन्छ फ्ल्याग गरेर कुरा चाहिँ जब सबै कुरा सेन्ट्रलाइज हुन्छ नि अनि सेन्ट्रलाइज हुँदाखेरि देयर इज अ सिंगल पोइन्ट अफ फेलियर भनेर भन्छ होइन जति सिक्योर भए पनि ह्याकरलाई त एउटा डेटाबेसमा त अट्याक गरेर भयो नि त होइन जति इन्क्रिप्टेड भए पनि सो अब अहिले विवेकले भने चाहिँ द्याट माइट बी डिस्कसन फर द ऊ होइन तर अब ब्लकचेनको चाहिँ एउटा बेनिफिट चाहिँ कस्तो त्यो डिसेन्ट्रलाइज गर्ने भयो होइन सो सिम्पल आइडिया चाहिँ कसरी इट वुड वर्क इज ब्लकचेन सिक्युरिटी त्यो प्रोभाइड गर्छ भनेर अहिले अज्युम गरौँ होइन सबै कुरा हुन्छ नि ओके सो लेट्स अज्युम होइन ब्लकचेनले चाहिँ अहिले सिक्युरिटी प्रोभाइड गर्छ भनेर सो रुम्सन केवाइसीको भिजन चाहिँ के छ होइन जुन चाहिँ अहिले मैले सिङ्गल पोइन्ट अफ फेलियर भन्दा भने त्यो चाहिँ अभोइड गर्नको लागि चाहिँ अहिले पनि अब केवाइसी एउटा ठाउँमा भरेपछि चाहिँ होइन त्यो रुम्सन केवाइसीमा हाउ इट वुड वर्क इज त्यो एउटा कुनै अर्गनाइजेसनले सपोज खल्तीमा हुन्छ प्रकार तिमीले हुन्छ नि एउटा के अरे वालेट खोल्ने अकाउन्ट खोल्ने भन्नु पऱ्यो त्यो केवाइसी भर्छ नि होइन त्यो केवाइसी चाहिँ खल्तीले अप्रुभ त गर्नु पऱ्यो त्यो अप्रुभ गरेपछि इट गोज इन टु ब्लकचेन होइन सो अप्रुभ भयो भेरिफाइड भयो होइन त्यो भेरिफिकेसन सिग्नेचर भनेर भनौँ न या कोड चाहिँ ब्लकचेनमा गयो अब सपोज भोलिपल्ट के अरे यु वान्ट टु टेक लोन फ्रम निकेसिया भनेर भनौँ न सो निकेसियामा तिमी जान्छौ यु फिल द्याट टु तर तिमीले अलरेडी त्यो भरेको जुन चाहिँ केवाइसी छ नि जुन चाहिँ खल्तीले अप्रुभ गरेर छ नि होइन अनि खल्ती पनि त एउटा अब यो कन्सोर्सियममा एउटा रेपुटेड अर्गनाइजेसन जसले चाहिँ सर्टेन रिक्वायरमेन्ट त मिट गरेर हुन्छ होइन सो उसले भेरिफाई गरेको निकेसियाले युज गर्छ होइन अब यो चाहिँ कस्तो हुन्छ अनि त्यो चाहिँ गरेर तिम्रो त्यो होल केवाइसी गर्नु पर्दैन द आइडिया बिहाइन्ड दिस इज नट ओन्ली टेक्नोलोजी ऊ मात्र होइन इट्स पोलिसी ऊ पनि हो कि अब पोलिसीमा यदि यो अब राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्कले यदि त्यो मान्दैन होइन भने चाहिँ इट वोन्ट एड एनी भ्याल्यू तर वाट यु आर ट्राइङ टु डु इज रुम्सन केवाइसी टेक्नोलोजीले चाहिँ यस्तो पोलिसी बन्यो भने चाहिँ इट विल एड भ्याल्यू भनेर चाहिँ गरेर सो इट्स अ पोलिसीको कुरा हो टेक्नोलोजी त अलरेडी देयर अब पोलिसी चाहिँ कसरी अगाडि बढ्दैन चाहिँ सो हामी चाहिँ लाइक अलमोस्ट टुवर्ड्स द एन्ड आइसकेको छ होइन हाम्रो पडकास्ट सिरिजको सो कुरा गर्दै जाँदाखेरि चाहिँ लाइक यो वेयर जस्ट एउटा बिगिनिङ फेजमा मात्रै छ भने इट्स जस्ट बिन 3 मन्थ हार्डली सो अबको लाइक वाट आर द फ्युचर अपग्रेड्सहरू फ्युचर प्लान्सहरू चाहिँ के छ रुम्सन मनीको लाइक वाट वुड रुम्सन मनी बी इन लाइक 2 years or so ओके सो त्यसमा चाहिँ अघि रुचिन दाइले पनि एड गरिहाल्नुभयो सो वी आर ट्राइङ टु इन्टिग्रेट हाम्रो एएमएल सिस्टम होइन केवाइसी सिस्टम फ्युचरमा चाहिँ अनि त्यो भइसकेपछि वी आर इन्टिग्रेटिङ विथ द एभ्री इन्डिभिजुअल ब्याङ्कको सिबिआईसँग पनि इन्टिग्रेट गर्न खोजिरहेको छ र त्योसँगै अर्को हाम्रो सिस्टम अहिले ल्याकिङ भनेको चाहिँ क्लास बीको ब्याङ्कहरूको इन्फर्मेसन पनि छ नि क्लास एको त राखेको छ हामीले 27 वटाको होइन तर क्लास बीको चाहिँ हाम्रो सिस्टममा अहिले छैन तर नराखेको रिजन इज कति ब्याङ्कहरूको आफ्नो वेबसाइट पनि छैन भए पनि डिटेलमा केही इन्फर्मेसनहरू नै छैन होइन सो त्यही इस्युले गर्दा हो सो वी आर ट्राइङ टु इन्टिग्रेट द्याट एज वेल क्या सो फ्युचरमा चाहिँ वी आर हाम्रो एन्ड गोलमा चाहिँ लेट्स एन्ड गोल भन्दा 2 years पछि चाहिँ we're trying to cover every products फाइनेन्सियल प्रडक्टहरू होइन नेपालको मेजर ब्याङ्क्सहरू बिएड क्लास ए क्लास बी अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरू अरू इन्सुरेन्स कम्पनीहरू छ उनीहरू सबैको प्रडक्टहरूलाई चाहिँ इन्टिग्रेट गरेर यो सिस्टमलाई अझै नै ठुलो बनाउने सोचिरहेको हाम्रो त्यो चाहिँ गोल हो मेजर गोल चाहिँ सो रुचिन सर एनी पार्टिङ नोट्स हाम्रो भ्युअर्सहरूको लागि सो मेन चाहिँ अब डिजिटल टेक्नोलोजिजहरूले चाहिँ सबैजना डिजिटल टेक्नोलोजीले चाहिँ अलिकति हामीले चाहिँ इम्प्रेस गर्नु पऱ्यो होइन रादर देन यसले चाहिँ कम्पिट गर्छ भन्दा पनि होइन इट्स स्टेक होल्डर्सलाई होइन भ्युअर्सहरूलाई हुन्छ नि सो मेन कुरा चाहिँ रुम्सन मनीमा गइदिनुहोस् होइन चेक गर्नुहोस् With this, we've come to the end of our first episode of podcast series FinTech in Nepal. Before we part, I'd like to request all of you to visit the website www.rumsanmoney.com where you can meet your financial needs with a simple solution. With this, I'd like to thank everyone involved in the production process and broadcasting process of this podcast. Have a great weekend, everybody. Thank you.